हाम्रो मोमो च्यालेन्ज र पहिला मोमोको जसले खाइसक्छ छिटो अनि त्यहाँदेखि चाउमिन खानु पाउँछ चाउमिन खानु पाउँछ जसले छिटो सक्छ नभन पाउँदैन ए हाम्रो यो चाहिँ के हो भन्दा फर्स्ट मोमो च्यालेन्ज हो हैन यो मोमो चाहिँ जसले छिटो खाइसक्छ अनि चाउमिन अनि उसले चाहिँ यो चाउमिन खानु पाउँछ चाउमिन त दिँदैन होला चाउमिन खानु पाउँछ है मोमो छिटो खाइसक्नेले मोमो चाहिँ कतिवटा छ गन त 10 वटा 1 2 3 4 5 6 7 8 9 10 11 पो छ त ए 11 हो 11 वटा छ त 6 9 10 11 ए 11 11 वटा रहेछ हैन अनि यो मोमो जसले छिटो खाइसक्छ त्यसले चाहिँ चाउमिन खानु पाउँछ नभए पाउँदैन ल 1 ल अब रेडी है ल 1 2 3 गो मान्छे खाइसक्छ जतिखेर चिसो भएन नि मोमो गफ गर्दा गर्दा मोमो छ मोमो खाना खाँदै पाउँदैन चप्पल साह्रो पर्दैन अर्को मिस्टर खाऊ यो चाहिँ चिकन चाउमिन है खाइसक्नु आँट्यो तिमीले मासुमा खाइसक्नु आँटेछ त लामो त नसक्ने छ मोमो धेरै गर्ने खाइ नसक्दो रहेछ नि चपाउनु नसक्नु राम्रो भयो मिठो छ छिटो खाइसकेले मात्रै चिकन चाउमिन खानुपर्छ नभए टेस्ट पनि गर्नु पाउँदैन एउटा खाएको म सकेन नि त मैले भन्दा धेरै खान्छ छिटो चाहिँ खान सकेको म भन्दा ऊ चाहिँ गुड इटर हो नि धेरै खान्छ क्या तर अलिक ढिलो खान्छ मोमो यहाँ हालेर खाएको म खाइसकेन नि त मैले चाहिँ त्यो मोमो च्यालेन्ज उयो खाने अब पर्कमा अब यो चिकन चाउमिन चाहिँ मैले खानु पाएकोले पाउँदैन मैले ल फर्स्ट बाइट भियोसको लागि फर्स्ट बाइट अरे यम्मी कमेन्टमा अब यामी एन्ड डेलिसियस भनेर आउँछ क्या सो यामी एन्ड डेलिसियस म खाइसकेन नि मैले म अघि के खाएको थिएँ अगाडि राख्थेँ नि मैले चाउमिन खाइसक्दाखेरि तिमीले मोमो खाइसक्दा पनि चाउमिन खाइसक्छु अनि मैले अघि के खाएको थिएँ नि त त्यही भएर अगाडि राखेको क्या यस्तो पो दुख्यो नि एकदम चपाएर क्या अनि कसरी निल्नु गुलु गुलु निल्नु भएको छ नि यो
राम्रो यसो ल भित्र पस्यो चाउमिन आधा पुऱ्याइसकेँ मैले मोमो खानुलाई मैले जुत्यो बाई